दर्शकवृन्द नमस्कार। एपी टक टाइममा स्वागत छ। म मनोज जोशी। माओवादी केन्द्रको 8औं महाधिवेशन काठमाडौँको प्रज्ञा भवनमा हिजोबाट सुरु भएको छ। यही 15 गतेसम्म हुने महाधिवेशनको प्रमुख मुद्दा दुई कुरामा उठाइएको छ। माओवादी नेतृत्व चयनको विधि र कार्यदिशाबारे यसमा सबैको चासोको विषय पनि रहेको छ। अधिवेशनबाट 3 दशकदेखि पार्टी अध्यक्ष रहेका पुष्पकमल दाहाल प्रचण्डको विकल्प को भन्ने प्रश्न पनि खडा भएको छ कि कोही बन्न सक्ने अवस्था छैन अहिलेको अवस्थामा। आज हामी यिनै विषय खोतल्ने प्रयासमा छौँ। हामीसँग हुनुहुन्छ मुमाराम खनाल, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। खनालज्यू स्वागत छ। धन्यवाद। कस्तो छ यहाँलाई? केमा व्यस्त हुनुहुन्छ हिजो आज? होइन, म त नेपाल समयसँग आबद्ध छु, त्यसैमै चाहिँ व्यस्त हुन्छु। पत्रकारितामा लागेर आफ्नो समय त्यतै व्यतीत गर्दै हुनुहुन्छ। लेखनमा पनि आफ्नो केही कुराहरू लेख्नु पनि थालिरहेछु, त्यसलाई पनि अब निरन्तरता दिनुपर्ने छ। अहिले माओवादीले राष्ट्रिय सम्मेलन गर्ने भन्दै एकाएक यो राष्ट्रिय सम्मेलनलाई महाधिवेशनमा परिणत गर्यो। यस विषयमा यहाँले सामाजिक सञ्जाल अर्थात् फेसबुकमा 2वटा स्ट्याटस राख्नु भएको छ। एउटा महाधिवेशनको शुभकामना, अर्कोमा छ म जस्ताको तस्तै म यहाँलाई सुनाउन चाहन्छु, पत्रकार र नेताको वार्तालाप भनेर इङ्गित गर्न खोज्नु भएको छ। र मैले नेताको मात्रै भन्न चाहन्छु, राष्ट्रिय सम्मेलन गर्दै जाँदा त महाधिवेशन पो भयो। माओवादीले प्रतिक्रियावादीहरूलाई नराम्रोसँग झुक्क्यायो। राष्ट्रिय सम्मेलन भन्दै उद्घाटनको दिन छ्याप्पै महाधिवेशन। यो हो नि त छापामार तरिका। पार्टीले आजैबाट पुरानै लय समात्यो। यसको आशय के हो? म अलिकति त्यो राजनीतिलाई अलिकति सटायरिकल चाहिँ फर्ममा कहिलेकाहीँ लेख्न चाहिँ आनन्द लाग्छ होइन। यो चाहिँ के हो भने त्यो मैले एउटा बिम्ब प्रचण्डले केही समय जति बेला यो शान्तिपूर्ण अवतरणमा आउनुभयो र पत्रकारहरूले उहाँलाई चाहिँ सोच्दाखेरि एउटा चाहिँ प्रश्नको उत्तर दिँदा उहाँले के भन्नुभयो भने गर्दै जाँदा जनयुद्ध भयो। मतलब एउटा चाहिँ प्लान चाहिँ त्यो एउटा प्रि प्लान भन्दा पनि त्यो एउटा चाहिँ एउटा माध्यमबाट अर्को माध्यममा शान्तिपूर्ण राजनीतिबाट एक प्रकारको चाहिँ हिंसात्मक राजनीतिमा जाँदाखेरि होइन, त्यो के कस्तो हुन्छ भन्ने चाहिँ थाहा थिएन होइन। त्यो हिंसात्मक आन्दोलन गर्दै जाँदा जनयुद्ध यहाँसम्म पुग्यो भन्नुहुन्थ्यो। र त्यो एक हदसम्म प्रचण्डका हरेक चाहिँ यो राजनीतिक गतिविधिहरू एक प्रकारले भन्नुहुन्छ भने त्यो एडहक बेसिसमा छ कि त्यो चाहिँ जहिले पनि तदर्थमा चाहिँ सुरु गर्ने र त्यसको परिणाम कहाँ जान्छ भन्ने कुरा चाहिँ उहाँलाई आफैलाई थाहा हुँदैन होइन। र यो राष्ट्रिय सम्मेलनलाई पनि मैले चाहिँ त्यो जनयुद्धको त्यो प्रचण्डको चाहिँ जवाबसँग जोडेर होइन, उहाँहरूले राष्ट्रिय सम्मेलन भन्नुभयो। राष्ट्रिय सम्मेलन र महाधिवेशनको चाहिँ चरित्र नै आधारभूत रूपले फरक हुन्छ होइन। त्यसको कानुनी पाटोतिर म जान्न। त्यो उहाँहरूले चाहिँ महाधिवेशन अथवा राष्ट्रिय सम्मेलन गर्नु नै एकदमै सकारात्मक कुरा हो, किनभने हाम्रो संविधानले दल सम्बन्धी जुन व्यवस्था गरेको छ त्यो व्यवस्थाको कोणबाट र अर्को चाहिँ त्यही दलभित्र चाहिँ कार्यकर्ताहरूको चाहिँ नेताहरूको त्यसको चाहिँ आन्तरिक ऊर्जाको कोणबाट त्यो सकारात्मक कुरा हो। र राजनीतिक दलहरूले चाहिँ छिटो महाधिवेशन मात्रै गर्ने होइन कि छिटो नेतृत्व पनि फेर्नुपर्छ। किनकि एउटा लोकतान्त्रिक पार्टीहरूले होइन, एउटा लोकतन्त्रमा, यद्यपि माओवादी कति लोकतान्त्रिक हो त्यसमा चाहिँ छलफल गर्न सकिन्छ, तर एउटा किनभने हाम्रो राज्यको परिवेश त लोकतान्त्रिक छ होइन। हाम्रो संविधान लोकतान्त्रिक छ। र अब कम्युनिस्ट पार्टी कस्तो हुन्छ भन्ने कुरा, कम्युनिस्ट पार्टीले आफ्नो चाहिँ दस्तावेज एकातिर राखेको छ होइन, तर उनीहरूको त कम्युनिस्टहरू अधिनायकवादी हुन्छन्, उनीहरू एकदलीय चाहिँ व्यवस्थामा विश्वास गर्छन् आदि इत्यादि चाहिँ छ। त्यो पनि धेरै पुरानो मान्यता भइसक्यो। कम्युनिस्टहरू विभिन्न खालका, वामपन्थीहरू कम्युनिस्टहरू विभिन्न खालका छन् होइन संसारमा। तर मैले चाहिँ त्यहाँ इङ्कित गर्न खोजेको कुरा के थियो भने माओवादीले जुन प्रकारले चाहिँ एउटा रणनीति तय गर्नुपर्छ त्यो रणनीतिक योजना न त त्यो विचारमा चाहिँ प्रचण्डको छ, न त्यो सङ्गठनमा छ, न चाहिँ त्यो उहाँहरूको चाहिँ त्यो टेक्निकल कुराहरूमा अथवा चाहिँ प्राविधिक कुराहरू जुन चाहिँ उहाँहरूले सम्मेलनमा लिनुहुन्छ नि। अहिले तपाईँ हेर्नुभयो भने नितान्त सामान्य कुराहरू पनि महाधिवेशन भन्नुभएको छ, दस्तावेज छैन। दस्तावेज कुनै पनि कुरामा ठोस निर्णय लिन नसक्ने। ठोस निर्णय भन्दा पनि
त एडहक बेसिसमा चलाउने के उनलाई चाहिँ जे मन लाग्छ एकजना मान्छेले चलाएपछि त्यस्तै नै हुन्छ। संस्थागत भयो भने होइन सबै चिजहरू संस्थागत छ भने त्यो संस्थागत ढङ्गले चल्छ र त्यो प्रचण्डलाई त्यति ठुलो चाहिँ टेन्सन पनि हुँदैन कि त्यो तनाव जुन जहिले पनि तनाव हुन्छ नि त्यो तनाव एक्लै सबै कुरा एक्लै डिसिजन गर्ने कसैलाई थाहा पनि छैन होइन। अनि एक्लै डिसिजन गर्दाखेरि के हुन्छ भने उनको चाहिँ त्यो निर्णय गर्ने प्रक्रिया पनि त्यो एडहक बेसिसमा त्यो तदर्थवादमा चाहिँ आधारित छ र त्यो तदर्थवादले जनयुद्ध जसरी चाहिँ हिंसात्मक सङ्घर्ष गर्दै जाँदाखेरि जनयुद्ध भयो भने जस्तो होइन उहाँको चाहिँ त्यही यसमा पनि के भयो भने राष्ट्र सम्मेलन गर्दै जाँदा अनि अघिल्लो दिन महाधिवेशन भनिदिनु भयो। छापामार शैली नै हो त छापामार शैली हो नि केन्द्रीय सदस्यलाई थाहा छैन कसैलाई पनि थाहा छैन स्थायी समितिमा एकैचोटि चाहिँ यसलाई अब महाधिवेशन भनिदिउँ भन्दा हुन्छ महाधिवेशन भनिदिउँ यो गुपचुप किन राख्न खोज्यो हो। यसमा चाहिँ मैले चाहिँ गजब चाहिँ अरू पनि के लाग्छ भने यति ठुलो डिसिजनहरू गर्दाखेरि कसैको पनि विमति पनि छैन भन्दाखेरि त्यो कार्यकर्ता र नेताको सम्प्रभुता जुन हुन्छ नि त्यो सम्प्रभुता त्यो मरिसकेको छ के। मलाई चाहिँ गजब के लाग्छ भने कम्युनिस्ट पार्टीहरूले अरूको अधिकारको कुरा गर्छन् होइन संसारलाई चाहिँ मुक्त गर्ने कुरा गर्छन् तर चाहिँ उनीहरूको आफ्नै अधिकार चाहिँ एउटा मान्छेबाट कुण्ठित छ र त्यो अधिकारबाट उनीहरू आफै वञ्चित छन् र आफै जेलमा चाहिँ थुनिरहेको मान्छेले अरूलाई चाहिँ जेलमुक्त गर्छु भनेर हिँड्छन्। त्यसमाले त्यो विचारबाट बाँधिएको सङ्गठनबाट बाँधिएको अरूको स्वतन्त्रता र अरूको चाहिँ लागि उपदेश दिने त्यो प्रकारको झुन्ड जुन हो त्यसले एउटा नेता अथवा एउटा झुन्डलाई चाहिँ त्यसले फाइदाजनक अवस्थामा पुर्याउँछ। त्यो सत्ताबाट फाइदा पुर्याउला अथवा अरू चाहिँ उसको चाहिँ व्यक्तिगत महत्त्वाकांक्षालाई चाहिँ उसले प्रवर्धन गर्ला तर मुलुकको चाहिँ हित मुलुकको चाहिँ प्रवर्धन गर्न चाहिँ त्यस्तो प्रकारको एउटा व्यक्तिवादी संरचनाले एउटा अधिनायकवादी संरचनाले गर्छ जस्तो मलाई लाग्दैन। भनेपछि अहिले पनि एउटा राजतन्त्रको विरोध गरेर तपाईँ अर्को प्रकारको त्योभन्दा पनि खराब राजतन्त्र किनभने एउटा राजतन्त्र त त्यो ऐतिहासिकदेखि एउटा ऐतिहासिकतादेखि एउटा भूगोल र राष्ट्रको एकीकरणदेखि आएको हुन्छ। त्यो राजतन्त्र चाहिँ वास्तवमा त्यति हार्मफुल हुन्न जति तपाईँले चाहिँ नक्कली राजा चाहिँ बनाउनुहुन्छ। त्यसमाले कम्युनिस्ट पार्टीले 34 वर्षदेखि प्रचण्डजी राजै हुनुहुन्छ आफ्नो पार्टीभित्र होइन र अर्को मान्छेले चाहिँ च्यालेन्ज गर्ने बित्तिकै त्यो पार्टीमा रहन सक्ने स्थिति हुँदैन। मैले भन्न खोजेको चाहिँ प्रचण्डको कुरा मात्रै होइन त्यो अरू वामपन्थी पार्टीहरूको पनि होला लोकतान्त्रिक पार्टीहरूको पनि होला कुनै पनि पार्टीले कमसेकम चाहिँ धेरैजसो एक कार्यकाल अधिकतम चाहिँ रहने हो भने 2 कार्यकाल 10 वर्षभन्दा कुनै पनि पार्टीको नेता एउटा पार्टीभित्र रहनु हुँदैन। त्यसले पार्टीलाई बन्ध्याकरण गर्छ त्यहाँको स्वतन्त्रतालाई बन्ध्याकरण गर्छ त्यसका कार्यकर्ताहरूको चाहिँ सृजनशीलतालाई बन्ध्याकरण गर्छ त्यसका कार्यकर्ताहरूको चाहिँ आलोचनात्मक चाहिँ जुन चेतना हुन्छ त्यसलाई चाहिँ भुत्ते बनाउँछ र अन्तिममा गएर जुन पार्टीले स्वतन्त्रताको कुरा गर्छ पार्टीभित्रका सम्पूर्ण चाहिँ पार्टी सदस्यहरूको सम्प्रभुतालाई पनि त्यसले चाहिँ मार्छ र त्यो सम्प्रभुतालाई समाप्त पार्छ। त्यस कारणले मैले चाहिँ के भन्छु भने कुनै पनि लोकतान्त्रिक पार्टीहरू त्यो आफै चलायमान हुनका लागि त्यस्तो विधिले नै चलायमान बनाउने हो कि। भनेपछि यो माओवाद औचित्यहीन थियो। माओवाद त संसारभरि औचित्यहीन भइसक्यो नि। माओवाद चाहिँ चीनमा चाहिँ माओवादले काम गर्यो नेपालको परिप्रेक्ष्य होइन माओवाद चाहिँ चीनका लागि बनाएको हो क्या। माओले चाहिँ कुनै नेपालका लागि माओवाद बनाइदिया होइन न त त्यो इन्डियाका लागि बनाएको न संसारका लागि बनाएको। माओले चीनमा बनाएको त्यसले चीनमा काम गर्यो होइन। यो संसदीय व्यवस्था पनि बेलायतले बनाएको बेलायतमा काम गर्यो अन्त गरेन हेर्नु। त्यसको अभ्यास हाम्रोमा सुरु भएको छ कि छैन? हाम्रोमा हो त्यही त हाम्रो चाहिँ लोकतन्त्रको चाहिँ हामीले चाहिँ परिमार्जित संसदीय व्यवस्था भन्यौँ तर त्यो परिमार्जित रहेछ। हामीले संविधानमा लेखेभन्दा बढी मन्त्री कताबाट बन्छन् हामीले संविधानमा लेखेभन्दा पार्टी कसरी फुट्छन् हामीले संविधानमा 40% लेखेको 20% कसरी हुन्छ 30% अर्काले कसरी बनाउँछ। संविधान च्यातचुत पार्ने अनि आफ्नो चाहिँ व्यक्तिगत महत्त्वाकांक्षालाई चाहिँ अगाडि राख्ने नेताहरूको जुन चाहिँ कुनै पनि वादमा नचल्ने कुनै पनि विधिमा नचल्ने कुनै पनि चाहिँ संस्थागत निर्णयमा नचल्ने जब नेता हुन्छ तब तपाईँ कुन वादले काम गर्छ कुन संविधानले काम गर्छ कुन कानुनले काम गर्छ त्यसमाले त्यसले काम गर्दैन। त्यसमाले हामीले चाहिँ मैले भन्न खोजेको के हो भने चाहे जुनसुकै वादहरू त्यही देशका उपज हुन्छन्। त्यही चीनले फ्यान्टास्टिक काम गरिरहेछ त्यही वादमा उभिएर आज होइन माओवादको जगमा उभिएर किनभने त्यो अर्ग्यानिक थियो। माओवाद चाहिँ चीनका लागि अर्ग्यानिक थियो। उनीहरूले माओवाद भनेनन् कहिले पनि। त्यो माओवाद त यहाँका चाहिँ नक्कलीहरूले भने नक्कलीहरूले चाहिँ जसलाई चाहिँ जसले माओवाद भनिरहेछन् त्यो माओवाद चिनियाहरूले भनेनन्। चीनलाई त्यो माओको चाहिँ माओवाद होइन चीनलाई चाहिँ मुक्त गर्ने कसरी
चीनलाई चाहिँ कम्युनिस्ट पार्टीको चाहिँ मातहतमा ल्याउने कसरी भन्ने चाहिँ एउटा एक्सर्साइज गर्यो। पछि चाहिँ माओको चाहिँ कैयौँ प्रावधानहरू गलत छन् भनेर तेङले अगाडि फेरि अर्को आर्थिक क्रान्तिको कुरा अगाडि सारे, त्यसलाई चीनले चाहिँ स्वीकार गर्यो र चीन चाहिँ आज विश्वलाई चकित बनाउने ढङ्गले विकासमा अगाडि बढ्यो हैन। तर यहाँको माओवाद चाहिँ दिन प्रतिदिन गरिब, सङ्गठनमा गरिब, आफ्नो आचरणमा गरिब। यहाँका माओवादी हेर्नुभयो भने त तपाईँले चाहिँ साँच्चै भन्नुहुन्छ भने यति गरिब सिद्धान्त किन चाहियो त नेपाललाई? जस्तो अहिलेको तर त्यो माओवाद होइन, नक्कली माओवाद जसले चाहिँ आफूलाई चाहिँ प्रचण्ड पथ बनाउनका लागि माओवाद भनियो। भनेपछि समाजवादको जो व्याख्या भनेर आधारको निर्माण अर्थ कम्युनिस्ट पार्टीलाई सबै वर्गको पार्टीबाट मुक्त गरेर एउटा वर्ग श्रमिक सर्वहाराको पार्टी बनाउनु भनेर यो एउटा सिद्धान्त छ। यो सिद्धान्त विपरीत अहिलेको पार्टी चलिरहेको छ। पहिलो कुरा त के हो भने नेपालमा सर्वहारा छैन, जहाँ औद्योगिक क्रान्ति हुँदैन। यो बारम्बार होइन, त्यो उहाँहरूले चाहिँ जुन शब्दमा भन्नुहुन्छ नि त्यो खालको सर्वहारा छैन। हो, नेपालमा चाहिँ गरिबीको रेखामुनि रहेको थुप्रो जनसङ्ख्या छ होइन। नेपालको चाहिँ सामाजिक विभेदको तपाईँले चाहिँ त्यो सोसियल इनइक्वालिटीको चाहिँ त्यो चाहिँ तपाईँले चाहिँ हेर्नुभयो भने त्यो भारतको तुलनामा, त्यो अरू चाहिँ पुँजीवादी देशहरूको तुलनामा, त्यो अमेरिकाकै तपाईँले हेर्नुभयो भने त त्यहाँ त यति चाहिँ फराकिलो छ कि गरिब र धनीको खाडल होइन। भारतमै पनि धेरै ठुलो छ, तर नेपालमा चाहिँ धनी र गरिबको खाडल त्यति ठुलो छैन। यो देशै गरिब भएको हुनाले यहाँको धनी पनि गरिब भयो कि होइन। त्यसैले केही अपवादहरू छोडेर भन्नुहोस् न, अहिलेको चाहिँ ग्लोबलाइजेसनका केही अपवादहरूलाई छोडेर हामीले आम नेपालीको कुरा गर्नुहुन्छ भने त्यो सामाजिक विभेद त्यति ठुलो छैन। त्यसै हुनाले नेपाली समाज चाहिँ नेपालका पार्टीहरू काङ्ग्रेस र कम्युनिस्टहरू एउटै देखिन्छन् कि त्यहाँ कुनै वर्ग अन्तर तपाईँ देख्नुहुन्न होइन। त्यो वर्गीय अन्तर भारतमा तपाईँ जानुभयो भने एउटा कम्युनिस्ट पार्टीमा लागेको मान्छे 3 पुस्ता रेलवे प्लेटफर्ममा जन्मिया छ, कहीँ जमिनै देखाएको छैन, त्यसलाई भन्छन् सर्वहारा। जहाँ औद्योगिक क्रान्ति हुन्छ त्यहाँ मात्रै औद्योगिक सर्वहारा हुन्छ। नेपालमा कहाँबाट औद्योगिक सर्वहारा? औद्योगिक क्रान्ति भएको भए पो औद्योगिक सर्वहारा हुनु, यहाँ सर्वहारा होइन। यहाँ चाहिँ सामान्यतया के हो भने गरिबीको रेखामुनि रहेको जनसङ्ख्या छ। त्यो भूगोलले गर्दाखेरि पनि, अलगावपूर्ण बस्तीले गर्दा, जहाँ चाहिँ शिक्षा दिन सकिँदैन, स्वास्थ्यको चाहिँ दिन सकिँदैन, बिजुली दिन सकिँदैन, पानी दिन सकिँदैन, बाटो दिन सकिँदैन। त्यो किन सकिँदैन भन्नुहुन्छ भने हाम्रो जस्तो अलगावमा रहेको बस्तीलाई त पुर्याउनै सकिँदैन कि। एउटा घर माथि टाकुरामा बनाएको छ। अरू विकसित देशहरूमा के हुन्छ, सभ्य देशमा के हुन्छ भने जहाँ चाहिँ तपाईँको शिक्षा दिन सक्दैन राज्यले, जहाँ चाहिँ स्वास्थ्य दिन सक्दैन, जहाँ चाहिँ सेक्युरिटी दिन सक्दैन, जहाँ चाहिँ तपाईँलाई चाहिँ सामाजिक सुरक्षा दिन सक्दैन, यी सबै कुरा दिन नसक्ने ठाउँमा, बिजुली नभएको ठाउँमा, बाटो नभएको ठाउँमा तपाईँ घरै बनाउनु पाउनुहुन्न। तपाईँले त्यहाँ घरै बनाउनु पाउनुहुन्न। जहाँ यी चिजहरू चाहिँ छ त्यहाँ मात्रै घर बनाउनुहुन्छ। किनभने सभ्य राष्ट्रले एउटा नागरिक पिछडिनु भनेको मुलुक पिछडिनु हो भन्छ के। तर यहाँ त हाम्रो त के भने हाम्रा मन्त्रीहरू होइन, उदाहरणको लागि मेरै जिल्लाका एकजना मन्त्री थिए, उनले चाहिँ 4 घरलाई चाहिँ बाटो लिएर जानको लागि 7 करोड खर्च भयो अरे। अझै अर्को पटकको बजेटले चाहिँ त्यो 4 घरलाई बाटो बनाउनको लागि उनले 20 करोड त्यहाँ खनाउँदैछन्। किनभने त्यो 20 करोड मध्ये 5 करोड उनका घर गएको छ। को हो त्यस्तो होइन? अब भौतिक योजना मन्त्री भएका, उपप्रधानमन्त्री भएका मान्छे हुन्, अर्घाखाँचीका, तपाईँले चिन्नुहुन्छ। त्यसैले उनको जस्तो बुद्धि भएका मन्त्रीहरू सबै त्यस्तै हुन्, जहाँ कि ती घर परिवारहरूलाई त्यहाँ राख्नुभन्दा ती 4 घरलाई चाहिँ तल चाहिँ होइन एउटा चाहिँ कुनै ठाउँमा 1-1 करोडको घर बनाइदिए पनि सस्तो पर्छ राज्यलाई। भने तपाईँ यस्तो खालको चाहिँ पोलिसी बनाउने चाहिँ मन्त्रीहरू भएको, यस्तो देशका सांसदहरू भएको ठाउँमा तपाईँले चाहिँ के त भन्दाखेरि यसलाई विकसित गर्नका लागि तपाईँले जति खनाए पनि, जति पैसा खनाए पनि, किन बाटो तपाईँले हेरिरहनु भएको छ नि होइन। तिनै मन्त्रीको चाहिँ जिल्लामा सबभन्दा जताततै बाटो गएको छ भनिन्छ। तर त्यो बाटो चाहिँ त्यसको त्यो वातावरणको त्यो विनाश कसरी गरेको छ, त्यसले त्यो त्यहाँ बाटो आवश्यक हो कि होइन, त्योभन्दा बढी आवश्यक चाहिँ अन्त हो कि, त्यो बाटोको क्वालिटी के छ, प्रत्येक वर्षमा बर्खामा चाहिँ भत्किन्छ होइन, त्यो पहाडसहित भत्किन्छ। हाम्रा पहाडहरू कमजोर पहाडहरू छन् होइन, ती पहाडहरूमा चाहिँ तपाईँले चाहिँ जताततैबाट बाटो खन्दा खन्दै पहाडै चाहिँ सकियो हेर्नुहोस् होइन। त्यसैले यस्तो खालको विकास यो त बहस अलि अन्ततिर गयो हाम्रो। मतलब हामीले चाहिँ जुन चाहिँ कम्युनिस्ट पार्टीले जे भनिरहेको छ होइन, त्यो यति गलत प्रस्तावनामा छ कि हो, उनीहरूले चाहिँ एउटा कुरा चाहिँ नेपालका वामपन्थीहरूले राम्रोसँग गर्न सक्ने कुराहरू थियो। जस्तै नेपाली कङ्ग्रेसलाई एउटा क्रेडिट के दिन सकिन्छ भने उसले चाहिँ चाहे दक्षिणपन्थी भड्कावहरू हुन् होइन, चाहे त्यो राजतन्त्रले चाहिँ लोकतन्त्र खोज्ने मामिलामा ऊ चाहिँ एक ठाउँ उभिन्छ क्या, लोकतान्त्रिक ट्र्याकमा ल्याउँछ होइन। अरू विषय सम्पूर्णमा एउटै हो, तर उसले त्यो धर्म के निर्वाह गरेको छ भने त्यो डेमोक्रेटिक चाहिँ फ्रेमवर्कभित्र, चाहे त्यो कम्युनिस्टहरूको चाहिँ उग्र वामपन्थी भड्काव होस्, चाहे चाहिँ त्यो चाहिँ
दक्षिणपन्थीहरूको भड्काव होस्, त्यसलाई चाहिँ लोकतान्त्रिक चाहिँ परिवेशभित्र चाहिँ त्यसलाई ल्याएर फिट गर्छ। त्यसपछि उसको काम सक्यो, उसले त्यसपछि केही पनि गर्दैन काङ्ग्रेसले। अब यो तर कम्युनिस्टहरूले चाहिँ जुन अघि चाहिँ तपाईँले प्रश्न भन्नुभयो, सामाजिक न्यायको क्षेत्रमा, सामाजिक सुरक्षाको क्षेत्रमा होइन, स्वास्थ्यलाई राज्यको दायित्वभित्र राख्ने, त्यसको बजेट बढाउने, अनि शिक्षालाई चाहिँ त्यसको राज्यको दायित्वभित्र राख्ने र त्यसलाई चाहिँ त्यही ढङ्गले चाहिँ राज्यले चाहिँ भूमिका निर्वाह गर्ने, त्यो दिशामा चाहिँ सोसियल जस्टिसको चाहिँ क्षेत्रमा र सोसल सेक्युरिटीको क्षेत्रमा कम्युनिस्टहरूले जे गर्नु पर्थ्यो त्यो काम काङ्ग्रेसले भन्दा पनि खराब गरेका कारणले काङ्ग्रेस पनि चाहिँ बेलगाम भयो कि काङ्ग्रेसलाई लगाम दिनका लागि कम्युनिस्टहरूले आफ्नो धर्म निर्वाह गरेको भए, यी वामपन्थीहरूले आफ्नो धर्म निर्वाह गरेको भए, यिनीहरू चाहिँ प्रचण्ड चाहिँ सबभन्दा बढी चाहिँ कोर्नु क्यापिटलिजम भन्छ नि, जसलाई आफन्त आसेपासे पुँजीवाद पनि भन्छन्, कसैले याराना पुँजीवाद भन्छन्, ती आसेपासेहरूको चाहिँ पुँजीवादलाई प्रशय दिनका लागि सबभन्दा बढी चाहिँ केपी ओली र प्रचण्ड नै उनीहरूका चाहिँ पार्टीका ठेकदार, पार्टीका चाहिँ मान्छेहरू चाहिँ एउटा सचिवले के अरे एउटा उहाँहरूको पार्टीको चाहिँ सुब्बाले चाहिँ सचिव सरुवा गर्दै हिँड्छन् होइन, उहाँहरूका चाहिँ बोडीगार्डका लागि बसेको चाहिँ एकजना चाहिँ सब इन्सपेक्टरले आइजिपी कला बनाउने भन्दै हिँड्छ होइन, त्यो अभ्यास चाहिँ उहाँहरूको चाहिँ पार्टीभित्र र सरकारमा अभ्यास चाहिँ त्यस्तो गर्नुभएको छ। अनि उहाँहरूले भन्नुहुन्छ समाजवादमा चाहिँ जाने हामी चाहिँ ठुलो सिद्धान्त प्रतिपादन गर्दैछौँ। अहिलेको माओवादी यस्ता फन्टुस कुरा कसले माओवादीभित्रको प्रमुख समस्या चाहिँ के देख्नुभएको छ? आजको समस्या के हो? होइन, आजको तीनवटा समस्या मेजर समस्या हो। सर्वप्रथम तपाईँले चाहिँ विचारमै आउनुहोस् ल। उनीहरूले चाहिँ विचार भनेर केलाई भन्छन्? विचार भनेको एजेन्डामा देखिन्छ। सरकारमा जाँदाखेरि विचार देख्ने हो जनताले। त्यो दस्तावेज चाहिँ आफै प्रचण्डले लुकाएर अहिलेसम्म सेन्ट्रल कमिटीका मान्छेलाई नदिएको दस्तावेज, थाई कमिटीका मान्छेलाई नदिएको दस्तावेज, जनताले त्यो दस्तावेज पढ्छ? जुन उनका कार्यकर्तालाई पनि आवश्यक छैन, उनका नेतालाई आवश्यक नभएको दस्तावेज पढ्छ। तपाईँ सरकारमा जाँदाखेरि प्रचण्ड 2 चोटि प्रधानमन्त्री हुनुभयो होइन, नेपाली सरकार नेपाली जनताले अनुभूत गर्ने गरेर वामपन्थी एजेन्डालाई तपाईँले कसरी लागू गर्नुभयो भन्ने छ। नेपालको मेडिकल सेक्टरमा तपाईँले यो गर्नुभयो, नेपालको शिक्षा क्षेत्रमा त्यहीँबाट सबभन्दा बढी चाहिँ कमिसन र पार्टी चलाउने पैसा ल्याउने चाहिँ बेकुबहरूले, अनि तपाईँ चाहिँ समाजवादतिर जाने बाटो खान्छन्। समाजवादतिर जाने बाटो खन्ने चाहिँ मैले भने एजेन्डाबाट वामपन्थी हुन्छ संसारमा। तपाईँले बुसलाई समेत जब त्यहाँ चाहिँ ठुलो बाढी आउँदाखेरि, त्यो समुद्री आँधी आयो त्यति बेला, त्यसपछि चाहिँ युरोपको क्राइसिस पछि खास गरेर जुन चाहिँ ठुलो डिप्रेसन ग्रिसको चाहिँ समस्या आयो, त्यति बेला चाहिँ उनले केही पुँजीपतिहरूलाई चाहिँ रेस्क्यु गर्दाखेरि कमरेड बुस भने, त्यो किन भन्दाखेरि वामपन्थी एजेन्डा लागू गर्यो, सरकारले चाहिँ त्यो दायित्व लिनु हुँदैन होइन भनेर त्यो डिस्ट्रिब्युसन चाहिँ जुन ढङ्गले गर्यो त्यो चाहिँ पुँजीको चाहिँ त्यो ढङ्गले वितरण गर्नु हुँदैन भनेर बुसलाई समेत अमेरिकन राष्ट्रपतिलाई चाहिँ कमरेड भने। किन भने भन्नुहुन्छ भने हो एजेन्डाले त वामपन्थी देखियो। नेपालका चाहिँ कम्युनिस्टहरू चाहिँ आफ्नो पार्टीभित्र लेख्ने दस्तावेजले वामपन्थी देखिने कि सरकारमा जाँदाखेरि ती गरिबहरूले चाहिँ एउटा ग्यास सिलिन्डर तपाईँले दिनुभयो कसैलाई, अलिकति सब्सिडाइज गरिदिनु भयो ल, पहाडका रिमोट एरियामा दुर्गम ठाउँमा जो चाहिँ गरिबीको रेखामुनि बस्ने चाहिँ मान्छेहरूलाई तपाईँले एउटा ग्यासमा चाहिँ हामीले सामान्य सब्सिडाइज गर्छौँ, अथवा चाहिँ खाद्यान्नमा चाहिँ थोरै हामीले चाहिँ 2 रुपियाँ चाहिँ 1 किलोमा 2 रुपियाँ कम गर्छौँ। कुनै पनि वामपन्थी पार्टीहरूले यो पोलिसी ल्याए त इन्डियामै तपाईँले हेर्नुभयो भने ती पुँजीवादीहरू जसले आफूलाई चाहिँ उदार लोकतन्त्रको चाहिँ हिमायती ठान्छन् उनीहरूले गरिरहेछन् बरु कैयौँ कुराहरूमा। तपाईँ नर्डिक कन्ट्री हेर्नुहोस्, तिनीहरूले त आफूलाई कम्युनिस्ट भन्दैनन्, तर तपाईँले त्यहाँ शिक्षा स्वास्थ्य सबै क्षेत्रमा तपाईँले 4वटा सार्वजनिक यातायातको क्षेत्रमा हेर्नुहुन्छ भने उनीहरू वामपन्थी छन्, उनीहरू चाहिँ वामपन्थी छन्, कम्युनिस्ट छन्। तर तपाईँ कम्युनिस्ट भएको देशमा चाहिँ तपाईँ चाहिँ अझ त्यो नव उदारवादको भन्दा पनि कैयौँ क्रूर खालका चाहिँ गरिबमाथि थोपर्ने चाहिँ त तपाईँले चाहिँ कानुन बनाउने र अनि शिक्षा र स्वास्थ्यमा चाहिँ पुरै माफियाकरण गर्ने चाहिँ प्रचण्ड र चाहिँ ओलीजी होइनन्। अब यो महाधिवेशनको कुरा गर्नुपर्दा यो महाधिवेशनबाट अब आएका निचोडहरूलाई चाहिँ एउटा निर्णयात्मक भूमिकामा प्रस्तुत भएर व्यावहारिक रूपमा हामी अरू पार्टीभन्दा छुट्टै तरिकाले अगाडि बढ्छौँ भनेर माओवादीले भनिरहेको अवस्थामा कस्तो होला यो नयाँ छुट्टै भनेको के हो? उनीहरूका दाबीहरू त्यो दाबी त गरिरहन्छन् राजनीतिक पार्टीहरूले, त्यो दाबी गरेनन् भने त त्यो दुकान बन्द हुन्छ। ती दाबीहरूप्रति कति सही हुन् भनेर हामीले त तथ्यपरक ढङ्गले विश्लेषण गर्नु पर्यो नि त। त्यसमा चाहिँ मैले पहिलो कुरा चाहिँ तपाईँले विचारको कुरा भने त्यो विचार चाहिँ एजेन्डाबाट देखिनुपर्छ। त्यो सत्तामा जाँदाखेरि त्यो विचारले काम गर्ने हो। पार्टीमा रहँदा त यिनीहरूले जे पनि भन्छन्, सत्तामा जाँदा के गर्छन् भनेर तपाईँले हेर्नुपर्छ। व्यावहारिक रूपमा यो अर्को कुरा, दोस्रो कुरा उनीहरूले चाहिँ दोस्रो कुरा संरचना हो। संरचना कस्तो छ माओवादीको? आफूले चाहिँ भन्छ हामी सङ्घीय लोकतन्त्रका हिमायती हौँ होइन,
आफ्नो पार्टीलाई चाहिँ सङ्घीयकरण गरेका छौँ भन्छ, तर केन्द्रीकृत पार्टी चाहिन्छ, पुरै केन्द्र एक मनावादी पार्टी चाहिन्छ। पार्टीमा कोही दोस्रो मान्छेहरू हुँदै हुन्न, निर्वाचन गर्नै हुन्न, निर्वाचन गरिन्न। त्यो एकजना चाहिँ नेताको चाहिँ तपाईँले चाहिँ ऊ सुन्नुभयो भने बडा हुन त उनको कुरा चाहिँ उनलाई एक प्रकारले पार्टीभित्रै पागल भन्थे, मातृका यादव भन्ने। उनले भन्छन् नेतृत्व पुस्तान्तर गर्नु भनेको त यो त पुँजीवादीहरूको चाहिँ एउटा षड्यन्त्र हो। ल हिजो प्रचण्डलाई सबभन्दा बढी चाहिँ व्यक्तिगत गाली गरेर अर्को पार्टी खोलेको होइन, उनी सबभन्दा बढी त एउटा पुँजीपतिसँग मिलेर अर्को चाहिँ आफू उद्योग मन्त्री हुँदाखेरि अरू सम्पूर्ण अरू चाहिँ उद्यमीहरूलाई चाहिँ सबभन्दा सताएको व्यक्ति हो एउटाको स्वार्थमा। अनि त्यो मान्छे मतलब यस्ता मान्छेहरू जो प्रचण्डको सबभन्दा बढी प्रशंसा गरेर अब प्रचण्ड पद चाहिन्छ भन्दै हिँडेका छन् उनी अहिले होइन। भनेको तपाईँको चाहिँ त्यो एउटा मान्छेलाई प्रशंसा गर्दाखेरि कति व्यक्तिगत रूपमा फाइदा हुने रहेछ भन्ने कुरा त तपाईँ ओलीको प्रशंसा गरेर कति मान्छेहरूले कस्तो फाइदा लिए तपाईँ देखिरहनु भएको छ। प्रचण्डको चाहिँ प्रशंसा गरेर फाइदा लिनेहरूको पनि त्यत्रै जमात छ। त्यसैले यो व्यक्तिवादी जुन संरचना छ, यो व्यक्तिवादी संरचनाले के गर्छ भने बाबुरामलाई पार्टीबाट बाहिर पठाउँछ, मोहन वैद्यलाई पार्टीबाट बाहिर पठाउँछ र ठुलो चाहिँ पार्टी पङ्क्तिलाई जसले प्रचण्डलाई यसो नगर्नुहोस् भन्छ त्यसलाई बाहिर पठाउँछ, तर मातृका जस्तो चाहिँ मान्छेलाई ल्याएर नजिक राख्छ, मन्त्री बनाउनु पर्छ होइन। भनेपछि त्यो जुन चाहिँ संरचनाले तपाईँले त्यो एक मनावादी संरचनाले एउटा मनोलिथिक संरचनाले जस्ता मान्छेहरू तयार गर्छ, प्रचण्डको पार्टीमा पनि त्यस्तै मान्छे तयार गरेछ र त्यसले के गर्छ भने अन्धभक्तहरू बनाउँछ, प्रशंसकहरू बनाउँछ, पार्टीलाई चाहिँ आलोचनात्मक ढङ्गले सुधार्दैन। त्यसमाले त्यो संरचना माओवादीको संरचना एक मानववादी छ, माओवादीको संरचना अधिनायकवादी छ, माओवादीको संरचनाले लोकतान्त्रिक अभ्यास गर्दैन भन्ने कुरा त तपाईँले देखिरहनु भएको छ। जस्तो यहाँ पनि यहाँलाई मैले अब तेस्रो कुरा म दोस्रो कुरा भने होइन, तपाईँले कहाँ भने अर्को नेतृत्वको कुरा। 34 वर्षदेखि प्रचण्ड नेतृत्वमा हुनुहुन्छ, 30 वर्ष पञ्चायत चल्यो होइन, राजा चाहिँ 30 वर्षभन्दा 4 वर्ष त उहाँ राजा भएकै भइसक्यो। नेपालको इतिहासमै एउटा राजाको इतिहास जति एउटा पञ्चायती व्यवस्थाको इतिहासभन्दा चाहिँ बढी एउटा व्यक्ति चाहिँ एउटा पार्टीमा बस्ने त्यस्तो पार्टी चाहिँ अनि त्यो लोकतान्त्रिक परिवेशभित्र बाँच्न लायक पार्टी हो त्यो। भनेपछि यहाँकै भाषामा नक्कली राजा एकदमै। अनि राजा त राजाभन्दा बढी तपाईँ लखनऊ लुट भनेर चाहिँ 15औं शताब्दीको लखनऊ लुट भनेको त्यति बेलाका मुस्लिम राजाहरूबाट जति लुटियो रे नि त्यसलाई लखनऊ लुट भन्छ के, हिरा जवाहरातहरू। त्यो लुट्नुभन्दा 50 गुणा बढी त मायावती चाहिँ त्यहाँको चाहिँ ऊ चाहिँ मुख्यमन्त्री हुँदाखेरि उनले चाहिँ आफ्नो चाहिँ मूर्ति र पार्क बनाउँदा खर्च गरे भनेर त्यहाँको चाहिँ पत्रिकाहरूले लेख्यो कि। यसको मतलब अर्थ के हो भने हिजो एउटा सामन्ती राजा हुँदाखेरि त्यहाँ चाहिँ त्यो पुँजीको ट्रान्ज्याक्सन पनि सानो थियो। त्यस हुनाले उनीहरू चाहिँ सामान्यतया हेर्दा हामीले दरबार चाहिँ ठुला देख्थ्यौँ, तर जुन उपभोग गर्ने वस्तुहरू हो नि त्यो चाहिँ अहिलेका नेताले बढी गर्छ, किनभने अहिलेको हाम्रो चाहिँ आर्थिक ट्रान्ज्याक्सन ठुलो छ र त्यो पुँजीको चाहिँ त्यो उत्पादन चाहिँ अलि ठुलो छ होइन। र त्यसको उपभोग पनि अहिले चाहिँ प्रचण्डहरूले ओलीलेहरूले गरेको चाहिँ उपभोगभन्दा राजाहरूको उपभोग कम थियो कि। त्यो पृथ्वीनारायण शाहको बसन्तपुरमा गएर हेर्न सक्नुहुन्छ नि तपाईँ होइन। पृथ्वीनारायण शाह राजा हुँदा कस्तो थियो भन्दा एउटा कबिला थिए है त्यति बेला। अनि त्यसपछिका राजाहरूले जे गरे त्यो जमिन पर्याप्त मात्रामा थियो, त्यस हुनाले हामीले जमिन र सुरक्षा चाहिँ अलि ठुलो देखिन्छ। तर यथार्थमा उपभोग गर्ने चिजहरू त्यो राजाले उपयोग गरेर चाहिँ मैले पनि गरेँ होला कि अहिले। किन भन्नुहुन्छ नि त्यो राजाको सुरुवातमा चाहिँ महेन्द्र चढ्ने गाडीहरूभन्दा कयौँ सस्तोमा र कयौँ चाहिँ त्यो बेलाको तुलनामा त्यो कल्पना गर्नु पनि ठुलो कुरा थियो, तर अहिले त छैन नि हेर्नु होइन। तपाईँ मर्सिडिज चढ्नु त्यो राजा हुनु पर्दैन, यो सामान्य उद्यमी भए पुग्छ। यी समस्याहरू त यथावत नै रहेछ। त्यसैले मैले 3टा कुरा तपाईँलाई भने होइन, त्यो चाहिँ विचारको तहमा, संरचनाको तहमा, नेतृत्वको तहमा, यी तीनटै तहमा माओवादमा छ हो, त्यो चाहिँ अधिनायकवादी छ। जस्तो यो महाधिवेशनबाट पुस्तान्तरण हुने सम्भावना कतिको देख्नुहुन्छ यहाँ? त्यो त छँदै छैन, हुँदैन भनेर भनिसक्यो। त्यो पुस्तान्तरण हुने त त्यहाँ को छ र पुस्तान्तरण प्रचण्डले आफै भने कोही पनि अनुहार लायक देख्दैन। विधि विचार नयाँ, प्रचण्ड फेरि पुरानै होइन। अब होइन कहाँ अरू पनि के नयाँ छ, के नयाँ छ ल भन्नुहोस् त मलाई। अहिले जुन कुराहरू विचार नयाँ चाहिँ उहाँहरूले लगाएर आएको कपडा र गाडी छ नयाँ चाहिँ किन हुन सक्छ त्यहाँभन्दा बढी छैन हो। त्यो किन हो भने माओवादी यति कमजोर हुँदै गएको छ कि त्यो एउटा प्रकारको कुण्ठा प्रचण्डलाई के छ भने त्यो हिजोको जब भविष्य अन्धकार देखेपछि त्यो अतीत 64 सालको चाहिँ कुरा भयङ्कर प्यारो देख्न थाले प्रचण्डले र अब त्यही पुऱ्याउँछु पार्टीलाई भन्दा पश्चगामी यात्रा हुन्छ पार्टीको कहीँ। अब अगाडि चाहिँ अझ बढी लोकतान्त्रिक बनाउने चाहिँ छैन कि। अब 34 वर्ष जसलाई भन्नुहोस् मेरो इन्स्टिट्युसनमा म
34 वर्ष चाहिँ मैले राज गरिसकेपछि एउटा पनि नालायक भयो, इन्स्टिट्युसन खत्तम भयो भनेपछि कसको जिम्मा हुन्छ त्यो? तपाईँहरूको यो टेलिभिजन चल्दा पनि चलेन, एकदमै खत्तम भयो, सबै भयो भने यसको चाहिँ मुख्य मान्छेको होला नि दोष त। त्यसैले दोष उहाँले चाहिँ एउटा कुरा भन्नुहुन्छ, दोष सम्पूर्ण मैले लिन्छु भनेर। त्यो दोष लिनुहोस्, तपाईँले बाघ लिन मिल्दा पनि मिल्दैन, कसलाई लाउनुहुन्छ दोष, होइन? तर मैले चाहिँ भन्न खोजेको कुरा के हो भने उहाँहरूको चाहिँ पुस्तान्तरको कुरा त उहाँले आफै भन्नुभयो, सबै नालायक छन् भन्नुभयो के। तिमीहरू सबै नालायक छौ भनेर त पहिले नै भाषणमै पहिले भनिदिनु हो। नालायक भन्नाले कसलाई भन्नुभएको उहाँले? होइन, पार्टीमा पार्टीभित्र मैले अझै पनि भन्नुहोस् न, प्रचण्डको सबभन्दा पहिले त त्यो अधिनायकवादी चाहिँ त्यो शैली हेर्नुहोस् न तपाईँ। मैले चाहिँ उत्तराधिकारी भन्नुहुन्छ उहाँले, मैले उत्तराधिकारी घोषणा गर्ने हो, उहाँको त घोषणा गर्ने हो उत्तराधिकारी। त्यस्तो नेताले चाहिँ तपाईँले चाहिँ पुस्तान्तरको कुरा गर्छ कहिले? उत्तराधिकारी मैले घोषणा गर्ने, राजाले होइन उत्तराधिकारी घोषणा गर्ने, जेठो छोरो होइन। अब उहाँको चाहिँ जेठो छोरो त नभए छोरीहरू त छन् नि, उत्तराधिकारी उहाँले छोरीलाई घोषणा गर्दै भइगयो। ऊ इन्दिरा गान्धीले गर्यो त होइन, इन्दिरा गान्धीले चाहिँ सबै परिवारलाई चाहिँ घोषणा गर्दै जाँदा काङ्ग्रेस कहाँ पुगेको छ? अनि घोषणा पनि उहाँले आफ्नो परिवारलाई गर्दै भयो, जसलाई गर्दै पनि त्यहाँ ताली बजाइहाल्छन् होइन, किनभने त्यो प्रचण्ड भजाएर खानेहरूको झुन्ड छ। भन्दाखेरि यो महाधिवेशनबाट कुनै नयाँ केही पनि आउँदैन, केही आउँदैन। मतलब के आउँछ भने केही लप्फाजीहरू आउँछन्, जुन लप्फाजी प्रचण्डका निजी लप्फाजीहरू हुन्, त्यस्तै लप्फाजीबाट पार्टी चलाएको अनुभव छ उनलाई। नयाँ कुरो केही पनि प्रचण्डले नयाँ कुरो सिक्नका लागि पहिला ओपन हुनु पर्दैन? प्रचण्ड ओपन छन् सिक्न। भनेपछि यसको औचित्य के भयो त महाधिवेशन? हो त्यो औचित्य मैले अघि भने प्राविधिक महाधिवेशन उद्घाटन भएको छ होइन, हो त्यो त अहिले दल सम्बन्धी व्यवस्था छ नि संविधानको। हेर्नुहोस्, दल चलाउनका लागि, दल वैध बनाउनका लागि पनि त महाधिवेशन चाहियो। दल वैध बनाउने बाहेक उनीहरूले त भने पनि राष्ट्रिय सम्मेलन र चाहिँ महाधिवेशन उस्तै रहेछ। महाधिवेशन भनेको तपाईँ एकता महाधिवेशनको तपाईँलाई सम्झना गराउँ, 2048 सालमा हुँदाखेरि पनि 6 महिना अगाडि सम्पूर्ण दस्तावेजहरू जसले प्रस्तुत गर्ने हो, 3वटा चाहिँ छुट्टा छुट्टै दस्तावेज थियो। निर्मल लामाको, अर्को एकजना पिङसोने श्याम श्रेष्ठको थियो र प्रचण्डको थियो। यी 3टै दस्तावेज हामीले 6 महिना अगाडि तलबाट चाहिँ बहस गराउँदै अनि त्यहाँ लगेको, त्यति बेला सकिने होइन। अहिले चाहिँ तपाईँ चाहिँ दस्तावेज चाहिँ आज थाई कमिटीका व्यक्तिलाई पनि नपाएको, त्यो दस्तावेज के हो? त्यस्तो गौप्य दस्तावेज के हो त्यो? त्यसमा देश बेच्ने सम्झौता छ र? त्यो त बहसमा जनतालाई दिने होला नि राजनीतिक पार्टीहरूको दस्तावेज त। राजु, अब हामी कार्यक्रमको लगभग अन्तिममा आइसकेका छौँ। अब यहाँ पनि सो पार्टीमा लामो समय सङ्घर्ष गरेर त्यहाँबाट छुट्टिएर आउनु भएको, मैले छोडेकै 58 सालमा धेरै वर्ष भयो। यो तपाईँलाई अहिले जुन एउटा आक्रोश, निराशापन र यो अभिव्यक्ति आइरहेको छ त्यो होइन, म त फ्याक्ट कुरा गर्दैछु। म कम्युनिस्ट पार्टीमा जे तरिकाले लाएँ होइन जुन बेलामा हो, त्यसपछि कम्युनिस्ट आन्दोलनमा लाग्दै जाँदा जति नेताहरू हामीले छोड्दै गयौँ नि, प्रचण्डलाई पनि हामीले पछि एक्सेप्ट गरे हो। मोहन विक्रम छोडेर अनि वैद्य छोडेर अनि प्रचण्ड आयो होइन। अनि हामीले जे भनेर चाहिँ मोहन विक्रम छोडेका थियौँ त्यही भनेर मैले चाहिँ प्रचण्ड छोडे हो होइन। त्यो केही फरकै छैन। मोहन विक्रमजी पनि अहिले कति हुनुभयो, 89-90 वर्षमा पनि उहाँ चाहिँ अब पार्टी चाहिँ सबै चाहिँ फुटेर बेला फुट्दै गएपछि उहाँ र श्रीमती मात्रै बाँकी रहनु भएको छ। अब उहाँले चाहिँ बिचरा सक्नुहुन्न, अब श्रीमतीलाई अगाडि सार्नु भएको छ होइन। श्रीमती र उहाँको पार्टी भयो, अब अहिले पनि फेरि फुट्यो। अब प्रचण्डजीको पनि फुट्दै त्यही हो। उहाँ पनि 90 वर्षसम्म पुग्दा हुने त्यही हो, उहाँ बाँच्नुहोस्, 100 वर्ष बाँच्नुहोस् होइन। तर 100 वर्ष बाँचे पनि उहाँको पार्टी पनि त्यही नै हुने हो। अब यो पार्टीमा यो पछिल्लो अवस्थामा लाखौँ अनि निराशाको के कुरा छ? उनीहरूको आशा के त? यो पार्टीबाट के चाहन्छ? होइन, उनीहरूले त परिवार चलाउने आशा हो। नेपालमा अहिले अधिकांश पार्टीहरूको चाहिँ परिवार चलाउने भए केही पनि छैन, कुनै सपनै छैन। भनेपछि कुनै पनि आशावादी केही लिन सकिँदैन। के आशा गर्नुहुन्छ अहिलेका पार्टीहरूबाट तपाईँ? यो महाधिवेशनबाट कुनै यसो उपलब्ध पनि निस्किँदैन। महाधिवेशन अलिकति लोकतान्त्रिक ढङ्गले महाधिवेशन काङ्ग्रेसको हुन्छ। काङ्ग्रेसले जुन उत्साह चाहिँ पैदा गर्यो आफ्नो पार्टीभित्र र बाहिर पनि, किनभने उसले चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री भए पनि मत माग्दै हिँडेको त हो नि। त्यहाँका चाहिँ नेताहरू सबै चाहिँ मत माग्दै त हिँडे नि, आफ्ना कार्यकर्ताहरूलाई हात जोड्दै त हिँडे नि, र उनीहरू चाहिँ निर्वाचित हुनका लागि पनि त्यही प्रक्रिया अप्नाए नि। तपाईँ केही पनि छैन, कहाँ निर्वाचन भयो कसै माओवादीको? कहीँ तपाईँ कहीँ देख्नुभयो? यहाँको व्यक्तिगत रुचि के भयो? अनि मलाई रुचि त नेपालका पार्टीहरूमा, मलाई व्यक्तिगत रुचि भए त म त्यही पार्टीमा गइहाल्थेँ नि। मलाई कुनै चाहिँ व्यक्तिगत पार्टी रोज्नु र नरोज्नु त मान्छेको नितान्त निजी चाहना हो। म त पार्टीमा म त नेपालमा एउटा नयाँ वैकल्पिक पार्टी बनाएर जो चाहिँ इन्डक्टिभ मेथडबाट पार्टी बनाउने भनेर चाहिँ मैले कोसिस चाहिँ गरेँ। तर त्यो नेपालको सन्दर्भमा त्यसबाट हुँदो रहन्छ भन्ने चाहिँ निष्कर्षमा पुगेर म अलग भयो होइन।
र त्यो निष्कर्ष चाहिँ मेरो सही नै थियो भन्ने मलाई लाग्छ अहिले। अब फेरि कुनै पार्टीमा जाने सोच होइन, म जान्न, म त पार्टीमा गएको पनि होइन। हामीले बाबुरामजी पार्टीबाट निस्किसकेपछि ल एउटा बनाउन सकिन्छ भने बनाउँ भनेर मैले 2-3 महिना हेरेँ। 2-3 महिना हेर्दा उहाँ त्यही पुरा माओवादी ल्याएर त्यही माओवादीसँगको त्यही माओवादीलाई नै रिपिट गर्न खोज्नुभयो। त्यसले काम गर्दैन भने सबै बाबुरामका ती माओवादीहरू फेरि प्रचण्ड कहाँ गए, किन भन्नुहुन्छ भने नक्कली माओवादी किन चाहियो थियो र होइन, उनीहरू ओरिजिनल माओवादीतिरै गए, प्रचण्डतिरै गए सबै माओवादीहरू, ठुल्ठुलो चाहिँ नयाँ शक्तिको कुरा गर्नेहरू। त्यसपछि अब त्यो त त्यही खतम भइहाल्यो। त्यसपछि हामी चाहिँ फेरि अलिकति होइन, नेपालको सन्दर्भमा नेताहरू होइन, अलिक समाजमा चाहिँ अलि फेस भ्यालु पनि भएका अलि एक्सपर्टहरू पनि, त्यसपछि चाहिँ अलिकति चाहिँ एउटा रिफ्रेस पनि हुन्छ मान्छेलाई होइन, एउटा त्यो फ्रेसनेस पनि दिन्छ त्यसले भनेर होइन। हामी चाहिँ अलिकति समाजका चाहिँ बुद्धिजीवीहरू, पत्रकारहरू लगायत चाहिँ हामीले चाहिँ बनाउने कोसिस गऱ्यौँ। तर त्यो साथीहरू चाहिँ असाध्यै राम्रा, तर त्यसले चाहिँ पोलिटिकल चाहिँ त्यसको चाहिँ ऊ चाहिँ के अरे राजनीतिक सोच र राजनीतिक प्रोग्राममा त्यो ढल्नै सकेन क्या, र आफ्नो चरित्रलाई पनि त्यसले राजनीति बनाउन सकेन। भनेपछि यहाँको नजरमा अहिलेसम्म जुनसुकै पार्टी आए पनि कङ्ग्रेस चाहिँ अलिकति केही ठिक बाटोमा लागेको हो कि भन्ने यहाँको आशा। आफूले भने ठिक बाटो भनिनँ मैले। कङ्ग्रेस चाहिँ आफूले जे भन्छ त्यतैतिरै नै छ। कङ्ग्रेसले कहिले देश बिगार्दैन पनि बिगार्दैन, बनाउँदा पनि बनाउन्न। हेर्नुहोस् किन भन्नुहुन्छ भने त्यो एउटा स्ट्याग्नेन्ट, एउटा चाहिँ जमेको पोखरी जस्तो पार्टी हो। भनेपछि कुनै पनि पार्टीमा फरक केही पनि छैन। अरू अब यी वामपन्थी पार्टीहरूमा के भयो भने यी देश बिगार्न पनि सक्छन् होइन, यिनी सच्चिने हो भने यिनले देश बनाउन पनि सक्थे। तर यिनीहरूको ऊर्जा कहाँनिर हुन्छ भने आफै लड्दाखेरि सकेका छन् कि त्यो ऊर्जा आफै लड्ने, अनि चाहिँ बिना कामका लफ्फाजीहरू चाहिँ पैदा गर्ने, कार्यकर्तालाई चाहिँ उराल्ने चाहिँ खास एजेन्डा, दुईटा एजेन्डा गर्दै पुग्छ क्या। अब अन्तिममा यहाँले छोटोमा भनिदिनु होला, अबको यो माओवादीको महाधिवेशनपछि अब माओवादी कुन तरिकाले अगाडि बढ्न त छुट्टै तरिकाले केही पनि त्यो उहाँहरूले जतिसकै गरे पनि प्रत्येक पटक उहाँहरूका कुरा यस्तै हुन्छन् होइन। र त्यो चाहिँ त्यो नेतृत्व चाहिँ माथि एउटा यस्तो नेतृत्व बनेको छ जसको वर्ग असाध्यै चाहिँ देशलाई अग्रगामी विकास दिनको लागि के गर्न सकिन्छ त होइन। देशलाई अग्रगामी निकास त अहिलेका दलले त दिनै सक्दैन, अहिलेका दलले दिनै सक्दैनन्। हो, काङ्ग्रेसमा केही आशा लाग्दो चाहिँ नेतृत्वको पङ्क्तिहरू चाहिँ अगाडि आछ होइन, त्यसले केही रूपान्तरण गर्न चाहिँ सक्छै सक्दैन, त्यो आफै परीक्षामा छ। तर काङ्ग्रेसमा चाहिँ जुन स्ट्रक्चरमा चाहिँ बदलाव आएको छ होइन, त्यसको नेतृत्व पङ्क्तिमा जुन बदलाव आएको छ र त्यो स्ट्रक्चर आफैमै लोकतान्त्रिक छ, त्यसले चाहिँ अबको 5 वर्षभित्र त्यो विन्डो पनि उनीहरूलाई धेरै लामो विन्डो छैन, त्यो 5 वर्षभित्र उसले चाहिँ त्यो अहिले जुन स्ट्रक्चरमा उसको संरचनामा जुन चाहिँ परिवर्तन गर्न खोजेको छ त्यहाँ गयो भने यी वामपन्थी दलहरूलाई पनि तानिएर चाहिँ त्यो संरचनालाई लोकतान्त्रिकरण गर्नको लागि बाध्य हुन्छन्। त्यो चाहिँ बरु काङ्ग्रेसले चाहिँ एउटा बाटो चाहिँ अलिकति सकारात्मक देखाएको छ, हेरौँ त्यो चाहिँ। यहाँसम्म आएर आफ्नो महत्त्वपूर्ण भनाइराख्दिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ समग्र राजनीतिक परिप्रेक्ष्यमा केन्द्रित भएर, र अहिले नेकपा माओवादी केन्द्रको 8औं महाधिवेशन चलिरहेको छ र 8औं महाधिवेशनको निष्कर्ष के आउँछ त्यो पनि हेर्न बाँकी नै छ। यिनै विषयमा हामीसँग छलफल गर्दै हुनुहुन्थ्यो। हामीसँग हुनुहुन्थ्यो मोमाराम खनाल, उहाँ राजनीतिक विश्लेषक हुनुहुन्छ। AP1 हेर्दै गर्नुहोला। नमस्कार।